जति बेला हामीले चाहिँ एनसिसी पास गऱ्यौँ अनि अर्को यो स्टेट पार्टनरसिप एग्रिमेन्ट पनि गराउनु त्यति बेला खोजिएको थियो। त्यस पछाडि हेर्नुहोस् त अमेरिकी सेनाका र अमेरिकी नेताहरूका एकपछि अर्का झुन्डहरू नेपालमा आएको आएकै छ। नेपाल किन यत्रो आकर्षित बन्यो हो अमेरिकाको लागि? योभन्दा अगाडिका दशक दशकमा त थिएन त्यस्तो, अहिले किन भइरहेको छ? यो सम्पूर्ण नेपालीहरू बडो गम्भीरतापूर्वक सोच्नुपर्ने बुझ्नुपर्ने विषय बनेको छ। मैले अमेरिकाका मन्त्री आउँछन्, सेक्युरिटी सम्बन्धी मन्त्री, सबभन्दा पहिले तिब्बतन क्याम्पमा पुग्छन्। किन? के आधार छ त्यहाँ? के स्वार्थ छ त्यहाँ? हामी नेपालीले बुझ्नुपर्ने कुरा छ कमेड, किन त्यहाँ गइदिए? अनि त्यहाँबाट फर्केर हाम्रो देशको गृहमन्त्री कहाँ पुग्छन् भने गृहमन्त्रीलाई तिब्बतनहरूलाई के अरे यो परिचय कार्ड दिनु पर्यो भनेर दबाब दिन्छ। के स्वार्थ नेपाललाई? किन यो चाहिँ एउटा खेल भूमि बनाउने कोसिस गरिँदैछ? नेपाल एउटा असंलग्न मुलुक हो, यो स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। कुनै प्रकारका विदेशी शक्तिहरूले नेपालसँग खेल्न खोज्छन् भने हामी त्यो सहन गर्दैन। अहिलेको जो यो सङ्कटपूर्ण अवस्था छ, यो सङ्कटपूर्ण अवस्थालाई हामीले बडो गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ। सामाजिक सांस्कृतिक सङ्कट त्यत्तिकै गइरहेका छ, राष्ट्रियताको सङ्कट हेर्नुहोस् त्यत्तिकै गइरहेको छ। राष्ट्रियताको क्षेत्रमा आज हाम्रो देशलाई भू राजनीति छ, खास गरी पश्चिमा शक्तिहरूले यसलाई चाहिँ एउटा आफ्नो खेल भूमि बनाउन खोज्दैछ।